जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। चाडपर्वहरू नजिकैसँगै बढ्न सक्ने जुवातास जन्य आपराधिक क्रियाकलाप रोक्न विशेष रूपमा प्रहरी परिचालन गरेको गण्डकी प्रदेश प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयहरूले तिहार पर्वको नाममा जुवातास खेल्ने खेलाउने 70 जनालाई नगद रुपैयाँ 28 लाखभन्दा बढी रकमसहित पक्राउ गरेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय बेलचौताराको प्रहरी टोलीले यही कार्तिक 17 गते शुक्ला गण्डकी नगरपालिका 8 दोरफेडी लालिममा कौडा खेलिरहेको अवस्थामा 29 जनालाई र जुवातास खेल्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले 32 वटा कौडा 9,69,900 रुपैयाँ बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले कास्कीको माछापुर्से गाउँपालिका 2 तातोपानीबाट 11 जना र पोखरा महानगरपालिका 14 चौथेबाट 6 जना जुवातास खेल्ने खेलाउने व्यक्तिहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका निजहरूको साथबाट प्रहरीले 16,80,465 रुपैयाँ रकम बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही कार्तिक 14 गते जुवा खेल्ने 8 जनालाई जिल्लाको जलजाला गाउँपालिका 3 मल्लाज स्थित कृष्ण बरुवालको घरमा तास खेलिरहेको अवस्थामा 82,690 रुपैयाँ रकमसहित पक्राउ गरेको छ। साथै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही कार्तिक 16 गते जिल्लाको गैंडाकोट नगरपालिका 10 भैँसाखोरीबाट जुवातास खेल्ने 6 जनालाई नगद 1,25,035 रुपैयाँ र गैंडाकोट 14बाट 5 जनालाई नगद रु 19,315 सहित पक्राउ गरेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले पनि यही कार्तिक 19 गते जिल्लाको बेसी सहर नगरपालिका 3 मा कौडा खेलाउने र खेल्ने 17 जनालाई पक्राउ गरेको छ। निजहरूको साथबाट नगद रु 1,56,540 रुपैयाँ सहित पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले लागौषध सम्बन्धी मुद्दामा 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी मालिका गाउँपालिका 2 बस्ने गौरव बुढा, कास्की पोखरा महानगरपालिका 3 नदीपुर बस्ने साहिल पौडेल, पोखरा 2 अर्सलबोट बस्ने नवीन तिलिजा, जिल्ला लमजुङ दोर्दी गाउँपालिका 7 का प्रेमा गुरुङ, जिल्ला गुल्मी मालिका गाउँपालिका 2 की कोपिला अर्याल, जिल्ला सेङ्जा बिरुवा गाउँपालिका 7 मनकामनाका देवेन्द्र विक, जिल्ला कास्की पोखरा 21 फुर्सेखोला बस्ने समीर गुरुङ र पोखरा 17 राम मन्दिर बस्ने नकुल सुनार रहेका छन्। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई जिल्लाका विभिन्न स्थानहरूबाट डाइजेपाम, फेनारगन र नुर्फिन गरी जम्मा 1089 एम्पुल लागौषध सहित पक्राउ गरेको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले अवैध लागौषध सहित 1 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जिल्लाको मध्यबिन्दु नगरपालिका 3 इटौरा स्थित दिलबहादुर महतोको साथबाट नाइट्रोभेट 156 पिस, गाँजा 1 किलो फेला पारी निजलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप लागौषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 18 गते बैंकिङ कसुर सम्बन्धी मुद्दामा 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 10 बुद्धचोक बस्ने 35 वर्षीय शङ्कर गुरुङ रहेका छन्। पक्राउ परेका उनले आफ्नो बैंक खातामा पर्याप्त रकम नभएको जान्दा जान्दै दिएको रु 13,80,000 को चेक साट्न जाँदा खातामा पर्याप्त रकम नभएको भनी चेक सटै हुन नसकी सम्बन्धित बैंकमा चेक बााउन्स भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका निजो उप प्रहरीले बैंकिङ कसुर सम्बन्धी मुद्दामा सम्मानित उच्च अदालत पोखराबाट म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। यमपञ्चको दोस्रो दिन अर्थात् कुकुर पूजाको अवसरमा नेपाल प्रहरीको अनुसन्धान प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने साथै अपराध अनुसन्धानको सारथीका रूपमा रहेका तालिम प्राप्त कुकुरहरूको विधिवत पूजा गरिएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दिवेश लोहनीको समेत उपस्थिति रहेको पूजा कार्यक्रममा
गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेको केनाइन शाखामा रहेका कुकुरहरूको पूजा गरी मिठा मिठा परिकारहरू समेत खुवाइएको छ। कुकुर एक कुशल आज्ञापालक एवं रक्षक साथै विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने र अध्ययन अनुसन्धान गर्ने कार्यमा समेत अहम भूमिका निर्वाह गर्ने जनावर हो। साथै उक्त कुकुर शाखाका इन्चार्ज प्रहरी नायब निरीक्षक विक्रम कुमार थापाले कुकुरहरूलाई पूजा गरी माला पहिराई मिठा खानेकुराहरू प्रदान गर्नुभएको हो। गण्डकी प्रदेश प्रहरी कार्यालय केनाइन शाखामा हाल 7वटा विभिन्न विधामा तालिम प्राप्त कुकुरहरू सेवारत रहेका छन्। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले आफ्नो 21औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन सम्पन्न गरेको छ। एक रिपोर्ट। विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराको साथ सामुदायिक सेवा केन्द्र पृथ्वीचोक पोखराले 21औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन सम्पन्न गरेको छ। स्थानीय नागरिक र नेपाल प्रहरीको संयुक्त सहभागितामा समाजमा देखा पर्ने विभिन्न किसिमका विकृतिहरूलाई न्यूनीकरण गरी समुन्नत समाजको स्थापना गर्ने उद्देश्यले उक्त सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना गरिएको हो। आफ्नो स्थापनाको 20औं वसन्त पार गर्दासम्म समय सापेक्ष रूपमा नागरिक र प्रहरी बीचको सुमधुर सम्बन्धद्वारा सुरक्षित एवं समुन्नत समाजका निर्माणका लागि विभिन्न रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रको वार्षिक साधारण सभा तथा अधिवेशनको पहिलो सत्र गण्डकी प्रदेश सरकार कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री माननीय बिन्दुकुमार थापाको आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रम प्रमुख अतिथि थापाले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि थापाले सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले प्रहरीसँग समन्वय गर्दै गरेका जनलक्षित कार्यक्रमहरूको प्रशंसा गर्दै आगामी दिनहरूमा समेत आम नागरिकका समस्याहरू पहिचान गरी सम्बोधन गर्ने कुरामा विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक मोहन प्रसाद पोखरेलले समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरी एक्लैको प्रयासले सम्भव नहुने कुरा बताउँदै सामुदायिक प्रहरी सेवा केन्द्रले आम नागरिकलाई यस्तो महत्त्वपूर्ण काममा समाहित गरेको प्रति आभार प्रकट गर्नुभयो। कार्यक्रमकै अवसरमा सामुदायिक प्रहरी सेवा केन्द्रले गर्ने विविध जनलक्षित कार्यहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व तथा प्रहरी कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रमको दोस्रो सत्रमा धर्मदत्त आचार्यको अध्यक्षतामा 14 सदस्यीय कार्य समिति चयन गरिएको छ। दिन प्रतिदिन बढिरहेको साइबर अपराधजन्य घटनाहरूलाई रोकथाम गर्न तथा साइबर अपराधका विषयमा जनचेतना अभिवृद्धि गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले साइबर अपराध सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रमहरूलाई तीव्रता दिइरहेको छ। खास गरी सामाजिक सञ्जालको दुरुपयोग गरी दिन प्रतिदिन बढिरहेका अपराधहरू रोकथामका लागि विद्यालय प्रशिक्षण कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै क्रममा यही कार्तिक 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा पोखरा महानगरपालिका 14 स्थित रहेको पोखरा पब्लिक एकाडेमीमा कक्षा 10, 11 र 12मा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक होदबहादुर रोकाले साइबर अपराध बढ्नुका कारण सुरक्षित रहन अपनाउनु पर्ने उपायहरू साथै साइबर अपराध सम्बन्धी कानुनी व्यवस्थाका विषयमा समेत जानकारी गराउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय मुस्ताङ र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा मुस्ताङको संयुक्त आयोजनामा यही कार्तिक 17 गते मास्क वितरण कार्यक्रम सम्पन्न भएको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन अनिवार्य रूपमा मास्कको प्रयोग गर्न तथा अन्य स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम आयोजना गरेको हो। जिल्लाको थासाङ गाउँपालिका 2 कोबाङ स्थित आयोजना गरेको उक्त कार्यक्रममा धौलागिरी युवा क्लबले आयोजना गरेको दोस्रो खुल्ला पुरुष तथा महिला भलिबल साथै खुल्ला तारा आर्चरी खेल प्रतियोगितामा सहभागी खेलाडी, सर्वसाधारण दर्शक तथा क्लबका पदाधिकारीहरूलाई मास्क वितरण गरिएको थियो। दर्शकबिन, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यिनीहरू दिउँसै लट्ठेर बसेछन् त। यिनीहरू ऊ त रातो कपाल बनाएका छन् नि, तिनी चाहिँ हाम्रो गाउँको मुखियाका एक्ला छोरा हुन्। अब हेर्नुहोस् न म्याडम, आफ्नो भविष्य उज्जवल पार्न रात दिन सृजनात्मक काम मात्र गर्नुपर्ने यिनीहरूका हातहरूले
रात दिन सिरिन्ज र गाँजा चुरोट बाहेक अरू केही समात्दैन। अब त यिनीहरू लगभग अन्तिम चरणमा छ। लागु औषधले यिनीहरूलाई जितिसकेका छ। ए हो है, सानैदेखि लागु औषध प्रयोग गर्न थालेछन् कि क्या हो? ए होइन होइन म्याडम, यिनी यसरी बिग्रेको त पढ्नलाई सहर झरेपछि मात्र हो। त्योभन्दा पहिला त यिनी जस्तो ज्ञानी र असल केटा गाउँमा कोही थिएन। छोरा भन त। बाबा मेरो रिजल्ट आयो नि, अनि म चाहिँ स्कुलमै सबैभन्दा धेरै नम्बर ल्याएर A+ ग्रेडमा पास भएँ नि। हो र छोरा, ल बधाई छ। तिमीले त हाम्रो ठुलो इज्जत राख्यौ त। ए सबिता सुन त। होइन के भयो? केका नै वादै चिचाउनु भएको छ त। हाम्रो छोरा स्कुलमा सबैभन्दा बढी नम्बर ल्याएर पास भएछ नि। ए हो र? आज त मेरो खुसीको सीमै रहेन। आइसक्यो त। नमस्कार है, नमस्कार मुखिया बा। नमस्कार। बधाई दिन आएको नि मुखिया बा हजुरलाई। छोरा त A+ ल्याएर पास भएछन् त। यो सबै हजुरकै गुण सरेको त हो नि मुखिया बा। होइन, बाबु पढाइमा पनि खुबै मेहनत गर्ने मान्छे हो। नतिजा नि राम्रै ल्याएछ। नमस्कार मुखिया बा, लागे म तल। एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल आशिष आफ्नो उच्च शिक्षाका लागि पोखरातर्फ प्रस्थान गरे। सहरको नाम चलेको क्याम्पसमा भर्ना गरी पढाइ सुरु गरेपछि सुरुको 2-4 महिना भने आशिषले खुबै मेहनत गरेर पढेकै हुन्। त्यसपछि साथी सङ्गीको सङ्गत नहो, बिस्तारै उनलाई पनि सहरी हावापानीले छुन थालिहाल्यो। अनि त उनी पढाइभन्दा अन्य रमाइलोमै व्यस्त हुन थाले। त्यही रमझममा उनी साथीहरूको लैलैमा लागेर बिस्तारै लागु औषध समेत प्रयोग गर्न थाले। त्यसपछि त के को पढाइ, झन्झन उनी कुलतको दलदलमा फस्दै गए। अब त उनलाई सामान्य खर्चले समेत पुग्दैन। विभिन्न बहानामा घरबाट अनावश्यक रूपमा पैसा माग्न थाले। मलाई एउटा ल्यापटप चाहिएको थियो होइन, भोलि अथवा पर्सिसम्म 25,000 चाहिँ पठाइदिनु है। हुन्छ बाबु, धेरै खर्च नगर्नु नि फेरि। होइन के भन्यो बाबुले? ल्यापटप चाहियो अरे, पैसा मगाएको छ, भोलि पठाइदिनु पर्ला।
घरबाट पैसा आएपछि आशिष अब झन् धेरै लागु औषधका अड्डाहरू धाउन थाले। अब आशिषलाई कहाँ सानो डोजले पुग्छ र उनलाई ठुलो डोजको खाँचो पर्न थाल्यो र छिनछिनमा नभई भएन। हामीले त तपाईँलाई यो विषयमा पहिला पनि जानकारी गराएकै हो, तर तपाईँहरूले विश्वास मान्नु भएन। पहिला त्यति राम्रो केटा अब आएर यसरी बिग्रेला भन्ने त हामीले सपनामा पनि सोचेका थिएनौँ सर। अब यस विषयमा क्याम्पस प्रशासन केही गर्न सक्ने अवस्थामा छैन। आखिर जे नसोचेको थियो त्यही भएर आयो। पछिल्लो समय उसको कारणले गर्दा विद्यालयमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ। अब उसलाई कलेजबाट रेस्ट्रिकेट गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन। कृपया तपाईँहरू यसलाई जान सक्नुहुन्छ। आशिष पढ्न भनी सहर झरेपछि लागुशोधको ठुलो प्रयोगकर्ता भएर कलेजबाट निकालिएको कुरा अन्तत गाउँभरि फैलिहाल्यो। त्यसपछि त गाउँले नै हुन् नाना थरी कुरा गर्न थाले। अब त मुखिया बाआमालाई मुख देखाउन समेत गाह्रो भइसक्यो। होइन मुखिया बा, के खबर सुन्छु मैले यस्तो? पढ्न सहर गएको छोरो त उपद्रव गरेर फर्क्यो अरे नि त। अब मुखिया बाको गाउँमा केही नागरिक होइन। हुँदा हुँदा सारा गाउँकै बेइज्जत भइसक्यो। के नै सहर गएर पढ्छु भन्थ्यो ट्विक्क। अब हामी कथाको पुनः सुरुको भागमा आइपुग्यौँ। आशिषको कुलतको कथा सुनेपछि स्वयंसेविका मेडमले तत्कालै प्रहरीलाई खबर गर्न लगाइहाले। होइन, यति हुँदासम्म पनि प्रहरीलाई जानकारी गराएका छैन। होइन, अब यहाँ कसलाई नै कसको मतलब छ र? होइन, यसरी खुलेआम लागु औषध खाँदै बस्दा त समाजलाई ठुलो असर पर्छ नि। हामीले नै प्रहरीलाई खबर गर्नुपर्छ। कहाँबाट आउँछ यो सामान तपाईँ? प्रहरीले आशिषसँगको सोधपुछ पश्चात लागुशोध कारोबार गर्दै आएका लामादाई भनेर चिनिने दावा लामासहित थप एकजनालाई उसको अड्डाबाटै पक्राउ गर्छ। हेर्नुहोस्, यो तपाईँ हामी सबैको लागि दुःखको कुरा हो। आशिष लागु औषधको दलदलमा फसिसकेको रहेछ। यस्तो कुरा कति दिन लुकाएर राख्नुहुन्छ? यस्तो कुरा लुकाएर राखेर साध्य चल्छ र? अब हामी के गरौँ सर? बुढेसकालको सहारा भनेकै यही थियो। अब आफै भन्नु सर, हामी के गरौँ? प्रहरीका सामुन्ने टिठलाग्दो अनुहार नदेखाए हुन्छ मुखिया बा।
हेर्नुहोस् सर, यिनीहरूका कारणले हाम्रा पनि छोरीहरू कुलतमा पर्छन् भन्ने डर भइसक्यो। त्यसैले सर, यस्ता अपराधीहरूलाई चाहिँ जिन्दगीभर थुनेर कडा सजाय दिनुपर्छ। हो, उहाँले भने जस्तै यस्ता गतिविधिले तपाईँ हाम्रा बच्चाहरू कुलतमा फसेर बिग्रिने डर हुन्छ। तर त्यसको समाधान भने उनीहरूलाई कडा सजाय दिनु र थुन्नु मात्रै होइन, किनभने लागु औषध ओसार पसार र बिक्री वितरण गर्नेलाई प्रहरीले कडाभन्दा कडा सजाय गरेकै छ, गर्छ पनि। आशिष जस्तो लागु औषध प्रयोगकर्ता भने समाजको रोगी मात्रै हो। उसलाई यो रोगबाट मुक्त गर्न उपचारका साथसाथै तपाईँ हामी सबैको माया र हौसला पनि उत्ति नै जरुरी छ। बरु हजुरहरूले ढिलो नगरिकन कुनै सुधार केन्द्रमा लगेर छिट्टै भर्ना गरिदिए राम्रो हुन्छ। भोलि कार्यालयतिरै आउनु होला, उतै बसेर सल्लाह गरौँ। आजभोलि आशिष सुधार केन्द्रमा आफ्नो नयाँ जीवन बिताइरहेका छन्। आशिष सुधार केन्द्रमा बस्न थालेपछि उनमा धेरै परिवर्तनहरू आउन थाले। उनलाई बिस्तारै आफू अन्जानमै लागु औषध दुर्व्यसनमा फसेर ठूलो भूल गरेको महसुस हुन थाल्यो। सुधार केन्द्रमा उनलाई आफूले पुनः जीवन पाएको महसुस हुन थाल्यो। आशिषमा धेरै सकारात्मक परिवर्तन आएको देखेर मुखिया बाआमा समेत खुसी हुन थाले। त्यसपछि आशिषले आफ्नो जीवन परिवर्तनका निम्ति धेरै सङ्घर्ष समेत गरे। आजभोलि उनी समाजमा स्थापित भइसकेका छन्। त्यसरी कुलतमा फसेका आशिष अन्ततः सबैको माया र हौसलाले आज त्यस्तै कुलतमा फसेकाहरूलाई जीवनको नयाँ बाटो देखाउने अभियानमा सक्रिय रूपमा लागेका छन्। हो, लागु औषध प्रयोगकर्ताहरू समाजका रोगी मात्र हुन्। त्यसैले तिरस्कार र अवहेलना गर्नुभन्दा माया र हौसला दिई यिनीहरूलाई समाजमा पुनर्स्थापना गर्ने नेपाल प्रहरीको अभियानमा सहयोग गर्ने। आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव तथा गुनासो भए हाम्रो इमेल ठेगाना gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।